नमस्ते, मेरो नाम प्रदीप यादव, म कक्षा 12 देखि मैले यो स्ट्रीट लाइटको मोडल तयार पारेको छु, जसमा हाम्रो यो अटोमेटिक बल्ने गर्छ र अटोमेटिक ओपन हुन्छ। दिउँसोको बेला यो अटोमेटिक बन्द हुन्छ। घाम लागे बेला यो बन्द हुने, राति घाम नलागे बेला अन्धार भए बेला यो अटोमेटिक बल्छ। अरू के छ यसमा? यो हाम्रो अर्थक्वेक अलार्म हो। यो अर्थक्वेक अलार्म भनेको हाम्रो अर्थक्वेक आए बेला हामीलाई सूचना दिने काम गर्छ। यो अर्थक्वेक आएको बेला हाम्रो जमिन हल्लिन्छ। जमिन हल्लेको बेला यो हामीले पेन्डुलम जस्तो युज गरेको छौँ। यो हल्लिने काम गर्यो। यो हल्लेपछि हाम्रो अलार्म बाज्छ। अलार्म बाज्ने गर्यो। जस्तो राति हामी त्यस्तै अर्थक्वेक आए बेला हामी पहिलो झट्कामा अलार्मको सहायताले थाहा पायौँ र आफ्नो सुरक्षित ठाउँमा जान पायौँ मजाले। त्यसले गर्दा हाम्रो मान्छेको जान नि बच्न सक्यो र केही टाइम पनि पायौँ के जस्तो केही समय अघि त हामीले थाहा पायौँ र सुरक्षित ठाउँमा जान पनि सक्यौँ र आफ्नो फ्यामिली मेम्बरले एक ठाउँमा जुटाउन नि सक्यौँ। अब यो हाम्रो लाइफाई भनेको हाम्रो वाइफाई जस्तो हो, तर वाइफाई भन्दा 100 गुणा फास्ट यसले डाटा ट्रान्सफर। मोबाइलदेखि हामी गीत बजाउँछौँ र मोबाइलको गीत यहाँदेखि डाटा ट्रान्सफर यहाँ लाइटसम्म गर्छ र यो सोलर प्यानलमा लाइट हाम्रो ट्रान्सफर गयो भने यहाँको सिग्नल यहाँसम्म जान्छ र यहाँदेखि आवाज हुन्छ। जस्तै हामी लाइटदेखि डाटा ट्रान्सफर गरेर सोलर प्यानलमा पर्यो र यहाँदेखि यहाँ हाम्रो स्पिकरसम्म आवाज जाँदैछ। यसमा के कनेक्सन के छ यसमा? कनेक्सन हामीले यसमा ब्याट्री युज गरेको छौँ। ब्याट्रीदेखि यो एलइडी यो वायर छ हाम्रो डाटा केबल वायर, यो हामीले यहाँ लाइटमा युज गरेको छौँ। यहाँदेखि हामीले सोलर प्यानल युज गरेको छौँ र यहाँदेखि पनि रुममा जस्तो लाइट जता कता जान सक्छ भने एउटा रुममा यो मजाले काम गर्छ। वाइफाई बन्द राम्रो हो यो? हजुर, वाइफाई बन्द 100 गुणा राम्रो हुन्छ। किन कसरी राम्रो भयो? कसरी भएपछि वाइफाईको हाम्रो रेडिएसन हुन्छ, त्यसले गर्दा हाम्रो असर पर्छ शरीरलाई। यसमा फेरि केही रेडिएसन हुँदैन, यो लाइट थ्रु काम गर्छ र यो मजाले वाइफाई बन्द पनि राम्रो छ। हो, अरू यसको अरू के फाइदाहरू छ? अरू फाइदा भनेको हाम्रो अब ड्राइभिङ सिटहरूमा युज गर्न सक्यौँ। अब जस्तो एउटा ड्राइभरले अर्को ड्राइभरसम्म इन्फर्मेसन मजाले पठाउने भयो यसको माध्यमले। अनि त्यसले फेरि उताको सिग्नल रिसिभ गर्ने भयो अनि अर्को ड्राइभरले पाउने भयो इन्फर्मेसन। Is sorted from class 10. Today in the annual day of our school, I'm going to explain our project on. So we made a project on the basis of pond ecosystem. As you know that pond ecosystem means the area where our can animals survive. That's why we try to make it best as much as we can. So pond ecosystem is the area where many of the wild animals survive. And hello, this is Rakesh Gautam from class 12, and this is the principle of convert light energy into electrical energy. When the light is passing from the solar, is converted in the solar plant, and this convert into electrical energy and stored in the battery, and this battery provide the electricity in the water, and it provide the signal to this provide a signal into sound energy. This is the basic principle of conversion of energy. My name is Gaurav Vikram Thapa. I read in class 6. Our name is Global Warming Model. Yeah, as we know that from factories and from vehicles, a lot of smoke comes out, or it emits a lot of smoke, and here this is the river, and due to the global warming, the ice and snow as well as glaciers and mountains will start to melt. Then there will be overflow of water, due to which there can be a flood, as well as our earth will start to spin fast, due to which the day and the night of our earth will be shorter, and many living organisms as well as animals will start to die due to this global warming. Thank you. We have made this automatic irrigation system. In this automatic irrigation system, this is a garden, and there are different kinds of flower, and the flower needs water in sufficient amount.
So there will be dry and there will be dry. Then this sensor detect out and water will flow from this pipe. And wherever there is a void, means that there will be the excessive amount of water. Then the plant doesn't need any water. Then this sensor detect out and the flow of water will be down. Flow of water will be off. In this system, there will be no any need of faucet because this automatic irrigation system will do accordingly. Science exhibition, Bhavana Budmakar and me Kastira Pandey took part and we made DNA structure and this working structure of hot model, deoxide ribonucleic acid. There are 4 nitrogen bases in DNA. This is on-adenine, on-thymine and cytosine and guanine. Then 2 nitrogen bases are at distance 3.4 angstrom degree. And from parents, some characters go to their offsprings, and that is due to the DNA model of Earth. From lung, the oxygenated red blood comes to first left ventricle, then left atrium, then it go to the aorta and into the different parts of the body. Then deoxygenated blood passes through here, and here is tricuspid bulb, and from right ventricle to your lungs. Lungs purifies the blood and it goes outside, then it becomes oxygenated. इलेक्ट्रोलाइसिस देखाउन गइरहेको छु। आज हाम्रो इलेक्ट्रोलाइसिस हो। हाम्रो इलेक्ट्रोलाइसिस प्रोसेस अफ कन्भर्सन अफ इलेक्ट्रिकल इनर्जी इन्टु केमिकल इनर्जी भन्नु नै हाम्रो के हो त वाटर इलेक्ट्रोलाइसिस हो। हामीले यसमा चाहिँ के गर्छ भन्दा इलेक्ट्रिकल इनर्जीलाई केमिकल इनर्जीमा कन्भर्ट गर्नु नै हाम्रो के हो त वाटर इलेक्ट्रोलाइसिस हो। यहाँबाट करेन्ट पास गरेको छ हामीले जब 9 भोल्ट जति करेन्ट पास गरेको छ हामीले यसमा चाहिँ हामी के चाहिँ वाटरमा चाहिँ हामी कङ्क एस्टिएसोर मिक्स गरेर चाहिँ वाटरमा इम्प्योर फर्म बन्छ अनि इम्प्योर फर्म भइसकेपछि हामीले यसमा टेस्ट ट्युबमा चाहिँ हामीले हाइड्रोजन ग्यास र एउटामा अक्सिजन ग्यास कलेक्ट गरेको छ। यो चाहिँ ग्राफाइट रड हो 2वटा अनि यो ग्राफाइट रड भइसकेपछि हामी यसमा चाहिँ यो एनोड भन्छ र यसलाई चाहिँ के भन्छ क्याथोड भन्छ। अनि यसमा चाहिँ हाम्रो लार्जेस्ट अलि बढी टाइम्स टु अक्सिजनको चाहिँ डबल बढी भयो भने चाहिँ त्यसलाई हामीले हाइड्रोजन ग्यास भन्न चिन्न सकिन्छ त्यसरी पनि। र यो चाहिँ के हो त हाम्रो अक्सिजन ग्यास हो। हामीले नियर फ्युचरमा चाहिँ होइन अब हामीले हाइड्रोजन ग्यास यो भ्याकिल्सहरूमा प्रयोग गर्न सक्छ मजाले भ्याकिल्सहरूमा होइन हामीले यहाँ हेर्न सक्छौँ होइन हामीले भ्याकिल्सहरूमा चाहिँ अब हाइड्रोजन र इन्भाइरोमेन्ट फ्रेन्डली भयो यो चाहिँ हामीले रिलायबल सजिलै प्रयोग गर्न सक्छ। अनि हामीले चाहिँ अनि त्यो अक्सिजन ग्यास चाहिँ हामीले अब हाम्रो मेडिकल ट्रिटमेन्टहरूको लागि अब अक्सिजन ग्यास हामी मेडिकल ट्रिटमेन्टको लागि हामी प्रयोग गर्न सक्छ र पेसेन्टहरूलाई के गर्नु सक्छ अक्सिजन ग्यास प्रोभाइड गरेर हामीले श्वास प्रश्वास प्रणालीमा सजिलैसँग सास फेर्न सजिलो गराउन सकिन्छ। र यसलाई चाहिँ हामीले ग्यासलाई हामीले सिलिन्डरमा अक्सिजन अथवा हाइड्रोजन सिलिन्डरमा कन्टेन गरेर चाहिँ के गर्छौँ त भन्दाखेरि हाई प्रेसरमा पास गऱ्यो भने वेल्डिङ र कटिङ अफ द मेटल पनि योबाट गर्न सकिन्छ। हामीले ग्यास वेल्डिङ र ग्यास कटिङ अफ द मेटल पनि हुन्छ। अनि चाहिँ हामीले यसलाई यो चाहिँ हाम्रो यो प्रोटोटाइप डेमो मोडल मात्र हो। हामीले चाहिँ यसलाई नियर आवश्यक अनुसार चाहिँ हामीले यसलाई के गर्न सक्छ त भन्दा लार्ज स्केल फ्याक्ट्रीहरूमा चाहिँ के गर्न सक्छ प्रड्युस गर्न सक्छ। त्यही हो सर। थ्याङ्क यू सर। मेरो नाम चाहिँ नवीन बुढा मगर अनि म चाहिँ क्लास 12बाट धारणा चाहिँ कपर प्लेटिङ भन्ने एक्सपेरिमेन्टलाई गर्न गइरहेको छु। जस्तै हेर्न सक्नुहुन्छ यो चाहिँ एउटा बिकर हो जसमा चाहिँ कपर सल्फेट र सल्फ्युरिक एसिडको सोलुसन राखेको छ। अनि यहाँ चाहिँ एउटा वायर छ जसबाट चाहिँ इलेक्ट्रिसिटी पास गरिन्छ एन्ड हेयर करेन्ट लागिरहेको एन्ड वी क्यान सी द्याट यो चाहिँ एउटा कपरको पिस हो अनि यो चाहिँ एउटा चाहिँ स्टिलको पिस हो। अनि जब यहाँबाट चाहिँ इलेक्ट्रिसिटी जेनेरेट गरिन्छ अनि इलेक्ट्रिसिटीमा गएर रियाक्सन गर्छ। अनि हामीले क्लास 12मा इलेक्ट्रोकेमिस्ट्रीमा पढेको छौँ कि क्याटायन र एनायनको बारेमा चाहिँ। अनि यहाँबाट चाहिँ कपरको केही के अरे पार्टिकल्स चाहिँ डिसइन्टिग्रेट भएर चाहिँ एमाएर बस्छ अनि दिस इज कल्ड द कपर प्लेटिङ। अनि बजारमा चाहिँ आजभोलि
धेरै चलेको चाहिँ We created along with the group, with the members Kamal Thapa, Pranav, Darshan, and so on. So this smart home consists of many smart things. Among that, one is the fire sensor. It senses the fire and it sends the signal to the mobile phone, which then sends the messages to the fire station as well as the owner of this house, and the another smart feature that we included in this house is smart home automation. This consists of bulbs and we can carry anything in it. But when we put light on, then the light will become on there. And if we click light off, then the light will become off. And we have also created a switch which could on anything. From any part of the world we can control this system. We can also use switch on. If we type switch on, then charge is on. It will charge this. Okay. And the another system that we have in this is water overflow system. We have a circuit made, and when we touch this circuit, then the circuit will become closed. We use a relay there. Okay, this light as a motor. This light is as a motor. We have supposed if there is no overflow, then the motor will become off. But when there is no overflow, motor is on. Overflow, motor off. This prevents the water from getting off. And the other feature in this house is a smart door. If the person comes here, then the door will automatically open. We have used an IR sensor which senses and sends a command to Arduino, and Arduino sends a command to the servo motor which opens this door. Thank you, sir. Thank you. नमस्ते, मेरो नाम दर्शन पोखरेल। म चाहिँ क्लास 9 मा पढ्छु र यो चाहिँ हामीले बनाएको प्रोजेक्ट चाहिँ स्मार्ट डस्टबिन रहेको छ। त्यसपछि यो होम अटोमेसन छ, त्यसपछि यो आई ग्लास भयो, स्मार्ट आई ग्लास र त्यो रोबोट भयो। र त्यो यिनीहरू चाहिँ हामीले के गरेको भन्दा यो हाम्रो डेली लाइफको जुन प्रब्लमहरू छ त्यो प्रब्लम चाहिँ हामीले त्यसलाई चाहिँ हामीले हेरेर अनि परिकल्पना आफ्नो परिकल्पनाले चाहिँ हामीले यो बनाएको र यो चाहिँ हाम्रो फर्स्टमा रहेको छ स्मार्ट डस्टबिन। र यो स्मार्ट डस्टबिनको के हुन्छ भन्दाखेरि जस्तै हामीले यसको अगाडि फोर राख्दा बित्तिकै यो चाहिँ अटोमेटिकली खुल्छ र अटोमेटिकली आफै बन्द हुने कसरी काम गर्छ। यसले चाहिँ हामीले ब्याट्रीबाट पनि पावर दिन सक्छ, तर अहिले हामीले यसले पावर दिनु पर्यो पहिला। यसमा पावर आयो र अब फोर देखाउँदा बित्तिकै आफै खुल्ने भयो अनि राख्दैछ आफै बन्द हुन्छ। जस्तै फोर हामीले फोर राख्दै त्यसपछि आफै बन्द हुन्छ। यसलाई चाहिँ हामीले खोलिराख्न परेन, म्यानुअली आफूले केही गर्न पर्दैन। अनि दोस्रोमा चाहिँ छ हाम्रो स्मार्ट आई ग्लास। अब अन्ध मान्छे जो दृष्टिहीन हुनुहुन्छ नि त्यहाँहरूले आँखा देख्न त सक्नु हुँदैन। त्यही भएर चाहिँ हामीले यो प्रोजेक्ट चाहिँ के बनाएको भन्दाखेरि जस्तै अन्ध दृष्टिहीन मान्छेहरूले चाहिँ लगाएर हिँड्दाखेरि तिनीहरूको अगाडि यदि कुनै अब्जेक्ट आएपछि तिनीहरूले त्यसलाई सेन्स गर्न सक्छन् भन्नाले यो बजर जुन छ हाम्रो यो बजर बजेर हल्का भाइब्रेसन फिल गराइदिन्छ तिनीहरूलाई। र त्यसपछि चाहिँ त्यहाँहरूले आफ्नो बाटो आफै यताउता जान सक्नुहुन्छ र एक्सिडेन्टबाट चाहिँ मेन एक्सिडेन्टबाट बच्न सक्नुहुन्छ। चाहिँ हामीले अल्ट्रासोनिक सेन्सर युज गरेको छौँ। यो चस्मा र यो डस्टबिन चाहिँ दुईवटा सेम प्रिन्सिपलबाट, तर यसको वर्किङ चाहिँ फरक राखेको छ। र अल्ट्रासोनिक सेन्सरले चाहिँ अब्जेक्टहरूलाई डिटेक्ट गर्छ र त्यसपछि हाम्रो यसलाई कसरी काम गर्छ। अनि यसले चाहिँ चस्मा लगाएर है यो चाहिँ यिनले लगाएर अब अहिले चाहिँ यिनले केही सिग्नल पाइरहेका छन्। तर जस्तै मैले यिनको हातको अगाडि अब्जेक्ट राख्छु, यिनी यो बज लाग्छ, त्यसपछि अन्त मानिसहरूले हल्का तिनीहरूले त्यो आइडिया हुन्छ, त्यसपछि तिनीहरूले चाहिँ आफ्नो यताको हुन्छ भने यता बज्छ, यता भएपछि यता बज्छ भनेपछि तिनीहरूले चाहिँ आफ्नो कुनै कुरा कहाँ छ भनेर चाहिँ थाहा पाएर मेन एक्सिडेन्टबाट बच्न सक्छ। र हाम्रो यो चाहिँ रहेको छ ह्युमनोइड रोबोट। र यो रोबोटमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो खासमा हामीले सर्भिस वर्कको लागि मेनली बनाएको हौँ। जस्तै हाम्रो फ्याक्ट्रीहरूमा भयो, हाम्रो होटेलहरूमा भयो, त्यसमा चाहिँ राख्नको लागि हामीले यो बनाएको छौँ। र यो रोबोटको चाहिँ के काम हो भन्दाखेरि हामीले यसलाई वायरलेस थ्रुबाट हामीले यसलाई कन्ट्रोल गर्न सक्छौँ। र यो मोबाइल फोनबाट चाहिँ हामीले एउटा एप डेभलप गरेको छौँ। त्यो एपबाट चाहिँ हामीले यसलाई बनाउन सक्छौँ। यो हामीले चाहिँ वाइफाई रोबोट भनेर यसलाई एप डेभलप गरेका छौँ। र जस्तै हामीले यहाँ अन गरिदियौँ, त्यसपछि हामी आफ्नो वाइफाईको सेटिङमा जान्छौँ र यो रोबोटले चाहिँ आफ्नै एउटा वाइफाईको फिल्ड बनाउँछ। यो वाइफाईको फिल्डमा हामी कनेक्ट भयौँ र अब चाहिँ यो रोबोटलाई हामीले आफ्नो
जस्तो अगाडि पछाडि लेफ्ट राइट चाहिँ सब गराउन मिल्यो र प्लस हामीले यसको स्पिड पनि कन्ट्रोल गर्न सक्छ यसको थ्रुबाट स्पिड पनि कन्ट्रोल हुन्छ र यो चाहिँ हाम्रो एरो सहितको हाम्रो यो एप हो अगाडि पछाडि लेफ्ट राइट फरवर्ड लेफ्ट फरवर्ड राइट सब जान्छ र त्यसपछि हाम्रो यो भोइस कमान्डबाट पनि यसले मान्ने गर्छ तर अहिले स्पेस सानो भएकोले भोइस कमान्ड चाहिँ अहिले हामीले युज गरेनौँ र त्यसपछि यसको चाहिँ माथिको पार्ट पनि चल्ने गर्छ र यो रोबोटमा चाहिँ के छ भने यसले चाहिँ आफ्नो जुन एक्चुअल पोजिसन हो त्यो पोजिसन चाहिँ यसले थाहा पाउँछ र आफ्नो शरीर पनि चलाउने गर्छ जस्तै हामीले यसलाई यो साइडमा राखिदिएको छौँ तर यसलाई आफ्नो एक्चुअल पोजिसन थाहा छ हामीले यसलाई अन गरिदिइसकेपछि यसले आफ्नो पोजिसन आफै थाहा पाउँछ त्यसपछि अर्को छ हामीले अर्को पनि एप डेभलप गरेका छौँ यसको माथिल्लो पार्ट चलाउनको लागि र यो एप चाहिँ यस्तो रहेको छ र यो एपमा चाहिँ हामीले यसलाई वायरलेसली कनेक्ट गर्दैछौँ यसमा र कनेक्टेड भयो यो र हामीले यसलाई चाहिँ भोइसको थ्रुबाट पनि गर्न सक्थ्यौँ तर अहिले फोन नभएको कारणले चाहिँ हामीले म्यानुअली यसरी कन्ट्रोल गर्छौँ र अब लेफ्ट ह्यान्ड अप भनेर हामीले यसलाई कमान्ड दियौँ अहिले त्यसपछि यसले आफ्नो लेफ्ट ह्यान्ड उठायो अब हामीले राइट ह्यान्ड अप भन्यो राइट ह्यान्ड उठायो अब हामीले यसलाई यतातिर हेर पनि भन्न मिल्यो जस्तै लुक अन लेफ्ट साइड भन्यो हामीले यो चाहिँ अब लेफ्ट साइडमा हेर्छ अब लुक फ्रन्ट भन्यो अब फ्रन्टमा हेर्छ यसले र ह्यान्ड्स डाउन भन्ने कमान्डले चाहिँ यसले दुइटै आफ्नो हात तलाउँछ यो रोबोटको चाहिँ त्यो खासियत हो prepare this automatic street light system. In this system, the bulb emits light itself during the night time. In this system, this LDR is used, which has the property to. What is the LDR? Here is the LDR, and this LDR is itself the light dependent resistance. In this LDR, when the light rays are coming from the sun during the daytime, due to these lights, the resistance of this LDR increases, due to which the relay does not opens and the current through the circuit does not flows, due to which the bulbs do not emit the light. But during the night time, the rays coming does not make much difference. The resistance of the resistance of this LDR is few, due to which the current through the circuit flows and the bulb emits light. Yes, for demo we can see here the sunlight ray is falling here, due to which the bulbs does not emit light. But when I will make darkness like the night with the help of this cupboard, the lights will emit like here. This emits light. Can you show it again? Yes. Okay. Thank you.